नमस्कार सबैलाई स्वागत छ तपाईहरू सबैलाई हाम्रो आफ्नै डरलाग्दो च्यानल मृत्युको छायामा। म जान्दछु तपाई अहिले सायद कोठामा एक्लै बसिरहनु भएको छ वा हेडफोन लगाएर सुन्दै हुनुहुन्छ। त्यसो भए एउटा काम गर्नुहोस्, बत्ती अलि मधुरो पार्नुहोस्, ढोका थुन्नुहोस् र बाहिरको आवाजमा ध्यान नदिनुहोस्, किनभने आजको कथा तपाईलाई भित्रैबाट कम्पाउनेछ। आज म तपाईहरूलाई एउटा यस्तो घटना सुनाउन जाँदैछु जुन सुन्दा तपाईलाई लाग्न सक्छ यो केवल कल्पना हो, तर जब अन्त्यसम्म पुग्नुहुन्छ सायद आज रात तपाई एक्लै ट्याक्सीमा चढ्न डराउनुहुनेछ। यो कथा हो एउटा रात, एउटा सुनसान बाटो र एउटा ट्याक्सी जसको ड्राइभर मान्छे थिएन। मेरो नाम अर्जुन श्रेष्ठ हो। म काठमाडौँको बानेश्वरमा बस्छु। उमेर 27 वर्ष। काम एउटा आईटी कम्पनीमा सफ्टवेयर डेभलपर। मलाई कहिल्यै भूतप्रेतमा विश्वास थिएन। मेरा साथीहरू डरलाग्दा कथाहरू सुनाउँथे, म हाँस्थे। यी सब मनको खेल हो, यही भन्थे म। तर त्यो रातपछि म कहिल्यै त्यसरी हाँस्न सकिन। यो घटना करिब 3 वर्ष अगाडिको हो। असोज महिनाको अन्तिम हप्ता। काठमाडौँमा त्यो बेला बिस्तारै जाडो सुरु भइसकेको थियो। त्यो दिन पनि अरू दिन जस्तै सुरु भएको थियो। बिहान उठ्यो, नास्ता खायो, अफिस गयो, साथीहरूसँग कफी खायो, काम गर्यो। तर त्यो दिनको अन्त्य बिल्कुलै फरक थियो। त्यो दिन अफिसमा एउटा प्रोजेक्ट डेडलाइन थियो। म र मेरो टिमले करिब 11 बजेसम्म काम गरेका थियौं। बाँकी साथीहरू आफ्नो गाडी र बाइकमा गए। मैले त्यो दिन आफ्नो बाइक मर्मतमा पठाएको थिएँ। घडीले 11:45 देखाइरहेको थियो। काठमाडौँका सडकहरू प्राय सुनसान भइसकेका थिए। बाहिर निस्कदा चिसो हावाको एउटा झोक्का सिधै अनुहारमा ठोक्कियो। मैले कलर उठाए ज्याकेटको र मोबाइल निकालेर राइड हेलिङ एप खोले। नो ड्राइभर्स अवेलेबल इन योर एरिया। फेरि ट्राई गरे, नो ड्राइभर्स। आज त समस्या भयो। म त्यही सडकको छेउमा उभिए। वरपर कुनै मान्छे थिएन। सडकमा कुनै सवारी थिएन। बत्तीहरू थिए, तर तिनीहरू पनि झिमिकिरहेका थिए। वातावरण असाध्यै सुनसान थियो। त्यही बेला टाढाबाट एउटा पुरानो ट्याक्सीको हेडलाइट देखियो। ट्याक्सी बिस्तारै अगाडि बढ्दै थियो। गति असाध्यै ढिलो, जस्तो कि मलाई नै खोज्दै आइरहेको थियो। ट्याक्सी मेरो अगाडि ठ्याक्कै रोकियो। एउटा पुरानो सेतो रङको ट्याक्सी। नम्बर प्लेट धमिलो, पढ्न गाह्रो, बाहिरी रङ उडेको। एउटा सानो दरार अगाडिको सिसामा। झ्याल बिस्तारै तल झर्यो। भित्र अँध्यारोमा एउटा ड्राइभर बसिरहेको थियो। उसको अनुहार आधा छायामा थियो। केवल एउटा हात स्टेरिङमा देखिन्थ्यो। जाने हो? उसले सोध्यो। स्वर अलि अजीब थियो, जस्तो धेरै टाढाबाट आइरहेको होस्। तर मैले त्यति बेला त्यसमा ध्यान दिइन। जाडोमा उभिएको मान्छेलाई ट्याक्सी भेटियो, बस यही खुसी थियो। हो दाइ, कलङ्की। म पछाडिको सिटमा बसे। ढोका बन्द गरे र तुरुन्तै महसुस गरे भित्र असाध्यै चिसो थियो, जस्तो फ्रिजरभित्र बसेको होस्। एसीको आवाज थिएन, तर चिसो थियो। हिटरको प्रश्नै थिएन। मैले सोचे सायद एसी बिग्रेको छ। ट्याक्सी अगाडि बढ्यो। मैले मोबाइल निकाले, केही हेर्न थाले। केही मिनेट बित्यो। अचानक मलाई लाग्यो बाहिरको दृश्य फरक छ। मैले झ्यारबाट हेरे। यो बाटो मैले चिनेको थिइनँ। काठमाडौँमा 3 वर्षदेखि बसेको मान्छे हुँ म। कलङ्की जाने बाटो मलाई राम्रोसँग थाहा छ। तर यो बाटो कहाँ थियो? बाहिर कुनै घर थिएन, कुनै पसल थिएन, कुनै बत्ती थिएन, केवल अन्धकार र सडकको दुवैतिर उभिएका सुकेका रुखहरू। मेरो छाती कसियो। दाइ, यो बाटो होइन कलङ्कीको। ड्राइभर चुप। दाइ, मैले भने यो गलत बाटो हो। कुनै प्रतिक्रिया थिएन। मैले साइड मिररमा हेरेँ, ड्राइभरको अनुहार हेर्न। तर मिरर खाली थियो। त्यहाँ केही थिएन, कुनै प्रतिबिम्ब थिएन। मेरो हात काँप्न थाल्यो। मैले रियर भ्यू मिररतर्फ हेरेँ, त्यहाँ पनि खाली। यो कसरी सम्भव छ? मेरो श्वास छिटो भयो। दाइ, गाडी रोक्नुहोस्। कुनै हलचल थिएन। मैले ढोका खोल्न खोजे। लक थियो, सेन्ट्रल लक, आफै लागेको। मैले जोडले धकेले, हल्लाए, बन्द।
म झस्किए। पसिना आयो, जाडो भए पनि। खोल्नुहोस्, म तल झर्छु, प्लिज। त्यही बेला ड्राइभरले बिस्तारै आफ्नो टाउको घुमायो। मैले उसको अनुहार देखेँ। पहिलो पटक उसको छाला सेतो, एकदम फिक्का, जस्तो वर्षौंदेखि घाम नलागेको होस्। उसका ओठ सुकेका, फाटेका र अलिक कालो रङका। तर सबभन्दा डरलाग्दो थियो उसका आँखा। आँखा खाली थियो, आइरिस थिएन, प्युपिल थिएन, केवल सेतो, एकदम सेतो, जस्तो कि ती आँखाहरूले कहिल्यै केही देखेका थिएनन् वा धेरै कुरा देखिसकेका थिए। उसले बिस्तारै मुस्कुरायो। त्यो मुस्कान मान्छेको मुस्कान थिएन। तिमी ढिलो आयो, उसले भन्यो। मेरो शरीर पुरै जम्यो। मेरो घाँटीबाट आवाज निस्कन छोड्यो। के? मैले कसरी भने? मलाई थाहा छैन। उसले बिस्तारै अगाडि फर्क्यो र फेरि भन्यो। म तिमीलाई धेरै समयदेखि पर्खिरहेको थिएँ। अचानक गाडीको स्पिड बढ्यो, तर ड्राइभरको हात स्टेयरिङमा थिएन। गाडी आफै चलिरहेको थियो। बाहिर रुखहरू तीव्र गतिमा पार हुन थाले। सडक घुम्दै थियो, तर गाडी सिधा जाँदै थियो। भौतिक रूपमा असम्भव। म सिटमा च्यापिएँ, चिच्याएँ, तर मेरो आवाज गाडीभित्रै रह्यो, बाहिर निस्केन। ड्राइभर बिस्तारै गायब हुन थाल्यो। उसको शरीर धुवाँ जस्तो भयो, कुहिरो जस्तो, र बिस्तारै हावामा मिसियो। अब गाडीमा म मात्र थिएँ, तर गाडी अझै चलिरहेको थियो। मैले स्टेयरिङ समात्न खोजेँ, लक थियो, ब्रेक थिएन, एक्सिलरेटर थिएन, केवल अन्धकार र गाडीको आवाज र टाढाबाट एउटा आवाज। म अझै पर्खिरहेको छु। अचानक ठूलो आवाज, सबै अँध्यारो। जब मेरो होस आयो, सेतो छत, ड्रिप हातमा, अक्सिजन मास्क मुखमा, म अस्पतालमा थिएँ। बाहिर बिहानको उज्यालो थियो। एउटा नर्स आइन्। ओहो, होस आयो। डाक्टर सर, उनले चिच्याइन्। डाक्टर आए। तिमी कसरी छौ? तिमीलाई कसैले सडकमा बेहोस भेट्टायो। हाइपोथर्मियाको सिम्टम्स थिए। शरीरको तापक्रम एकदम कम थियो। मैले बिस्तारै सोधेँ, ट्याक्सी? त्यो ट्याक्सी कहाँ छ? डाक्टरले अचम्मसँग हेरे। कुन ट्याक्सी? तिमी फेला परेको ठाउँमा कुनै गाडी थिएन। तिमी एक्लै सुनसान सडकमा ढलेका थियौ। कसले भेटायो मलाई? एउटा बुढा मान्छेले। उनी त्यो ठाउँमा बिहान पानी लिन गएका थिए। तर अचम्मको कुरा, त्यो ठाउँ त शहरबाट 3 किलोमिटर बाहिर छ। तिमी त्यहाँ कसरी पुग्यौ? थाहा छैन। मेरो रगत जम्यो। मैले आफ्नो मोबाइल माग्यो। नर्सले दिइन्। स्क्रिन क्र्याक भएको थियो। लक खोले, ग्यालरी खोले, र त्यहाँ एउटा फोटो थियो। मैले खिचेको थिइनँ। ट्याक्सीको भित्रको फोटो, अँध्यारोमा खिचिएको, र त्यो फोटोमा ड्राइभर थियो, मतर्फ फर्किएको, ती सेता आँखाले मलाई हेर्दै। फोटोको दिखी त्यही रातको 11:57 PM, र फोटोको तल अटोमेटिक लोकेसन ट्याग थियो। लोकेसन स्वयम्भू ओल्ड सेमेटरी रोड। मैले गुगल म्याप्समा खोजे त्यो ठाउँ। त्यो सडक 20 वर्ष अगाडि बन्द भइसकेको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि मैले त्यो ट्याक्सीको नम्बर सम्झन खोजेँ। धमिलो थियो, तर केही अङ्क याद थियो। मेरो एक साथी पुलिसमा थियो। मैले उसलाई भने। 3 दिनपछि उसले फोन गर्यो। अर्जुन, तैँले जुन नम्बर दिइस्, त्यो ट्याक्सी? त्यो ट्याक्सी 15 वर्ष अगाडि एउटा दुर्घटनामा पूर्ण रूपमा नष्ट भएको थियो, र त्यो दुर्घटनामा ड्राइभर मारिएको थियो। उसको नाम रमेश थियो। राति 12 बजे, स्वयम्भू ओल्ड सेमेटरी रोडमा। मेरो हात काँप्यो। मैले त्यो फोटो खेरी हेरेँ। ती खाली सेता आँखा, र मलाई याद आयो उसले भनेको थियो, म तिमीलाई धेरै समयदेखि पर्खिरहेको थिएँ। यो घटनालाई 3 वर्ष बितिसक्यो, तर म कहिल्यै सम्पूर्ण रूपमा ठीक भइनँ। कहिलेकाहीँ राति सुतिरहेको बेला बाहिर कुनै गाडीको ब्रेकको आवाज सुनिन्छ। म उठेर झ्यालबाट हेर्छु। कहिलेकाहीँ टाढा सडकमा एउटा सेतो ट्याक्सी उभिएको देखिन्छ। हेडलाइट बलिरहेको, इन्जिन चलिरहेको, तर चाल गर्दैन, केवल पर्खिरहेको। र जब म ध्यान दिएर हेर्छु, ट्याक्सी गायब हुन्छ, र एउटा आवाज सुनिन्छ, हावासँग मिसिएर। म अझै पर्खिरहेको छु। तपाईहरूलाई थाहा छ,
काठमाडौँका पुराना बासिन्दाहरू भन्छन्, राति 11 बजेपछि यदि कुनै ट्याक्सी आफै आएर रोकियो र ड्राइभरले तपाईको नाम नसोधिकन मात्र जाने हो भन्यो, नचढ्नुहोस्, किनभने कोही यात्राहरू एकतर्फी मात्र हुन्छन् र यदि तपाईले कहिल्यै रातको सुनसान सडकमा एउटा सेतो पुरानो ट्याक्सी देख्नुभयो, नम्बर प्लेट पढ्न नखोज्नुहोस्, किनभने रमेश अझै पर्खिरहेको छ। धन्यवाद सबैलाई यो कथा सुन्नुभएकोमा। यदि तपाईलाई यो कथाले डर लगायो भने लाइक गर्न नभुल्नुहोस्। यस्तै डरलाग्दा रहस्यमय कथाहरूका लागि मृत्युको छायालाई सब्स्क्राइब गर्नुहोस् र घण्टी थिच्नुहोस् ताकि अर्को डरलाग्दो कथा सबभन्दा पहिले तपाईं कहाँ पुगोस्। कमेन्टमा लेख्नुहोस्, रमेश अझै पर्खिरहेको छ। यदि तपाईले अन्त्यसम्म सुन्नुभयो